नमस्ते गाइज, गुड मर्निङ है सबैजनालाई। उहाँ चाहिँ टङ्का दाई, अनि त्यसपछि तपाईँहरू रोमनी आउँदै हुनुहुन्छ भने वेलकम छ। सो आज चाहिँ हामी क्यारिफोर भन्ने मलमा जाँदैछौँ। त्यहाँ चाहिँ विभिन्न किसिमको ब्रान्डेड सामानहरूदेखि सबै थोक पाइन्छ। त्यहाँ चाहिँ हुने नहुने सामान सबै थोक पाइन्छ। सिमित इसेवा भन्ने एउटा ब्रान्च खोलेको छ, त्यसबाट नेपाल पैसा पठाउँदा चाहिँ एकदम सहज सजिलो र चाँडै भर पर्दो भनेको छ। त्यसबाट आज म पठाउँदैछु। र त्यो तपाईँहरू सिबियु हुनुहुन्छ भने के अरे क्यारिफोर भन्ने ठाउँमा छ। सो तपाईँहरू पनि त्यहीँ गएर तपाईँहरूलाई सिमित इसेवा कहाँ छ भनेर थाहा नहुनसक्छ। सो क्यारिफोरमा छ, ठ्याक्कै क्यारिफोर मलबाट भित्र इन्ट्री गरेपछि त्यहीँ वेस्टर्न, अनि त्यसपछि सिमित इसेवा छ। सो त्यहाँबाट पठाउन सक्नुहुन्छ। यस्तो छ है, आज सो टङ्क दाई चाहिँ एकदम क्वाइट भएर हिँडिरहनु भएको छ अलि। अब भाइ बोलिरहेको बेलामा के बोल्नु भनेर हो, ठिकै छ एकदम। हामी नेपाल चाहिँ यहाँ आएपछि हजुरहरूले पनि कसरी पैसा पठाउनु पर्छ भनेर चाहिँ आज भाइले चाहिँ भ्लग बनाइरहेछ। यसो हाम्रो भाइको च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँले अरू अरू नयाँ नयाँ इन्फर्मेसनहरू सिबियुको भनौँ रोमानियाको हरेक चिजहरू भाइले तपाईँहरूलाई उपलब्ध गराइदिनेछन्। अरू के भनौँ त, त्यही हो। अब भाइलाई माया गरिदिनु, सब्सक्राइब र लाइक गरेर योभन्दा अरू भिडियोहरू पनि हजुरको माझमा छिटो पुगोस्, त्यही हो। सो अहिले चाहिँ हामीले ट्याक्सी लिइसक्यो, क्यारिफोर मल जाँदैछ। एकदम बाहिर चाहिँ एकदम चिसो छ। यहाँबाट चाहिँ यो ब्रान्चबाट नेपाल सोध्नु त सानो बाह्र ल्याउँछ है, अनि त्यसपछि अर्को सानो कुन चाहिँ खाम दस टु ल्याउँ। Thank you.